इसिम भनेको के हो? यसको फाइदाहरू के छ? कसरी लिने त? हेलो एभ्रिवान, वेलकम ब्याक टु माई टेक सामेल च्यानल। यहाँहरूले यस च्यानलमा धेरै धेरै स्वागत गर्दछु। म तपाईँको आफ्नै साथी सामेल। आजको यस भिडियो अन्तर्गत चाहिँ म तपाईँहरूलाई चाहिँ नेपालमा चाहिँ हामीले इसिम कसरी लिने, इसिमको फाइदाहरू के छ, नेपालमा भने चाहिँ एनटिसी एनसिएल दुबईको चाहिँ इसिम भन्ने लन्च भइसकेको छ। खास गरी चाहिँ यो इसिम किन निकालियो त हजुरहरूलाई सबै जानकारी दिन गइरहेको छु। कसरी लिने, तपाईँ हाम्रो मोबाइलमा इसिम चल्छ कि चल्दैन, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न नभुल्नुहोला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। सुरुमा त कुरा गरौँ इसिम भनेको के हो। इसिम भनेको चाहिँ जस्तै हामीले चलाइरहेको सिमहरू भने चाहिँ हामीले निकाल्नु पनि मिल्छ र अरू मोबाइलमा फेरि त्यसलाई बदलेर हाल्नु पनि मिल्छ। र त्यो सिम भने चाहिँ पहिला ठुलो हुने गर्थ्यो, हाम्रो साधारण सिम भने त्यो अहिले त्यो सिम भने चाहिँ अहिले सानो हुँदै सानो भएको छ। तर इसिम भनेको चाहिँ अहिले हाम्रो हुने मोबाइलमा हुने हामीले चलाइराख्ने सिमहरू भन्दा पनि सानो सिम हो, त्यसलाई इसिम भनिन्छ। जसलाई चाहिँ भने चाहिँ हामीले चाहिँ फेर्न होइन, एउटा मोबाइलबाट अर्को मोबाइलमा हाल्न मिल्दैन। त्यो सिमलाई चाहिँ हामीले चाहिँ डाइरेक्ट हाम्रो मोबाइलको भित्र मदरबोर्डमा चाहिँ हामीले मिलाएर राख्नुपर्ने हुन्छ। त्यो सिम चाहिँ निकाल्ने फेर्ने हामीले गर्नु मिल्दैन, त्यसलाई नै इसिम भनिन्छ। र इसिमको फाइदाहरू के रहेको छ, मैले 5वटा फाइदाहरू यहाँ तपाईँको माझमा ल्याएको छु। इसिमको फाइदाहरू के रहेको छ त? पहिलो फाइदा रहेको छ फिजिकल डिस्ट्रोय हुँदैन। हामीले चाहिँ साधारणतया हामीले चलाइराख्ने सिमहरू भने पानीमा भिज्यो भने त्यो सिम काम लाग्दैन होइन, अर्को सिम लिनुपर्ने हुन्छ। अथवा हाम्रो मोबाइलमा चाहिँ त्यो सिमहरू राख्दाखेरि हल्लेपछि हाम्रो नेटवर्क नदेख्ने समस्याहरू हुने गर्छ। यो समस्याहरू चाहिँ इसिममा हुँदैन, किनभने इसिम भनेको चाहिँ सानो हुन्छ र हामीले चाहिँ त्यसलाई मदरबोर्डमा भित्र डाइरेक्ट राखेर चाहिँ चलाउनु मिल्ने खालको त्यसलाई नै इसिम भनिन्छ। इसिम चलाउनुको दोस्रो फाइदा रहेको छ इजियर टु गेट लस फोन। यदि तपाईँ हाम्रो मोबाइल चाहिँ इसिम छ भने त्यसमा होइन, यदि हाम्रो मोबाइल हरायो भने चाहिँ त्यो चोर्ने मान्छेले अथवा हराउने भेट्ने मान्छेले चाहिँ त्यो सिम चलाउन सक्दैन अथवा त्यो मोबाइल भन्ने चलाउन सक्दैन। र हामीले पुलिसलाई खबर गरेर चाहिँ त्यो मोबाइल चाहिँ कहाँ छ, कसले चलाउँदैछ भनेर सजिलो तरिकाले हामीले पत्ता लगाउन सक्छौँ। यानि कि हाम्रो मोबाइल चाहिँ सजिलो तरिकाले चाहिँ हामीले चाहिँ भेट्न पनि सक्छौँ। हाम्रो मोबाइल यदि सामान्यतया सिम छ भने चाहिँ त्यो मान्छेले निकालिदिन्छ होइन, भेट्ने मान्छेले सिम निकालेर फ्याँक्दिने गर्छ। तर ई सिममा भने यस्तो हुँदैन। जब उसले मोबाइल खोल्छ त्यो सिम भने एक्टिभेट भइरहेको हुन्छ, हामीले फोन गर्दा पनि फोन लाग्छ। अथवा हामीले काहीँ लोकेसन ट्रेस गऱ्यौँ भने पुलिसले देखायो भने हाम्रो हराएको मोबाइल भने चाहिँ सजिलो तरिकाले पनि हामीले भेट्न सक्छौँ। र अर्को तेस्रो नम्बरमा 3 नम्बरमा रहेको छ स्मुथ नेटवर्क सिस्टम। हामीले चाहिँ साधारणतया हाम्रो सामान्य सिमहरूमा भने चाहिँ डाँडा काँडामा गयो भने हाम्रो नेटवर्क नटिक्ने होइन, एमबी नटिक्ने, डाटा नटिक्ने हुन्छ। तर इसिममा भने चाहिँ त्यस्तो हुँदैन। इसिममा भने चाहिँ हामीले चाहिँ डाँडा काँडा जतैसुकै जाउँ हाम्रो इसिमले चाहिँ नेटवर्क भने चाहिँ फुलको फुल दिन्छ है। यो भने एकदमै ठुलो फाइदा रहेको छ। र अर्को 4 नम्बरमा फाइदा रहेको छ मेनी ड्युअल सिम क्यान युज। यदि तपाईँको होइन मोबाइलमा एउटा मात्र सिम गर्ने ठाउँ छ, युज गर्ने ठाउँ छ भने तपाईँले सामान्यतया अहिले युज गर्ने सिमहरू होइन त्यो एउटा मात्र युज गर्न सक्छौँ। तर हामीले भने चाहिँ विभिन्न 2वटा 3वटा सिमहरू पनि हामीले चाहिँ राम्रोसँग चाहिँ मोबाइलमा इसिममा लाएर चाहिँ इसिम लगाएर चाहिँ युज गर्न सक्छौँ। जसबाट चाहिँ एउटा मोबाइलमा एउटा सिम चलेन भने अथवा एउटा सिम चलेन भने इसिम चलेन भने अर्को सिम एक्टिभेट गर्ने, त्यसरी हामीले पाला पनि चलाउन सक्छौँ। यो भने ठुलो फाइदा रहेको छ। यदि तपाईँको होइन आइफोनहरूमा चाहिँ एउटा मात्र सिम हुन्छ होइन, 11, 12, 13 तिनीहरूमा, तर हामीले चाहिँ 2टा 3टा इसिम पनि हामीले लाउन सक्छौँ। र अर्को फाइदा रहेको छ 5 नम्बरमा फाइदा रहेको छ सेक्युरिटी अफ डकुमेन्ट सोसल साइट। यदि तपाईँको कुनै पनि मोबाइल हराएको छ भने सिम निकालिदिन्छ होइन, अथवा तपाईँको त्यहाँनिर फेसबुक ह्याक गर्न सक्छ मान्छेहरूले, युट्युब च्यानलहरू ह्याक गर्न सक्छ, तपाईँको कुनै पनि डकुमेन्टहरू देख्न सक्छ त्यहाँनिर सेभ भएको पासपोर्टहरू होइन, नागरिकताहरू। तर तपाईँको इसिममा भने त्यस्तो हुँदैन। तपाईँले इसिम हालेको मोबाइल तपाईँको केही कतमा हरायो भने चाहिँ त्यो व्यक्तिले भेट्यो भने चाहिँ ती कुराहरूको उसले केही पनि ह्याकहरू भने गर्न सक्दैन, किनभने त्यो सिम भने एउटा मोबाइलबाट अर्को मोबाइलमा भने सार्न सकिँदैन। यो रहेको छ 5वटा इसिमको फाइदाहरू। र अब म तपाईँलाई भन्न गइरहेको छु तपाईँको मोबाइलमा चाहिँ इसिम चल्छ कि चल्दैन कसरी पत्ता लगाउने। तपाईँहरू चाहिँ यसको लागि भने तपाईँले डायल बारमा गएर चाहिँ डायल बारमा जानुहोस्, त्यसपछि त्यहाँनिर *#06#, फेरि पनि भन्दैछु *#06# हान्नुभयो भने चाहिँ त्यहाँनिर चाहिँ तपाईँको म्यानुअली 2टा IMEI नम्बर 1 IMEI नम्बर 2 आयो भने तपाईँको मोबाइलमा चाहिँ इसिम चल्दैन। यदि तपाईँको मोबाइलमा चाहिँ आइआइडी सो गरेको छ भने, यहाँ मैले स्क्रिनसट राख्दैछु, आइआइडी सो गरेको छ भने तपाईँको मोबाइल चाहिँ इसिम
चल्छ, तपाईँको मोबाइलमा eSIM चल्छ भन्ने हामीले बुझ्नुपर्छ। र अर्को हामीले eSIM कसरी मगाउने, eSIM त मगाउनको निम्ति हामीले सर्वप्रथम एनसिएल सेन्टर अथवा होइन नेपाल टेलिकम सेन्टरमा गएर पनि हामीले eSIM त्यहाँनिर फर्म भरेर मगाउन सक्छौँ। सबै कुराहरू त्यहाँ गरिदिनुहुन्छ। न त अर्को तरिका रहेको छ, तपाईँले चाहिँ म्यासेज बक्समा गएर चाहिँ त्यहाँनिर चाहिँ नागरिकताको नम्बर हाल्नुहोस्, त्यसपछि स्पेस हानेर तपाईँले आफ्नो एउटा जिमेल आइडी हालेर चाहिँ 17,125 17125 फेरि पनि भन्दैछु, तपाईँले म्यासेज बक्समा गएर चाहिँ तपाईँले नागरिकता नम्बर हालेर स्पेस टाइप गरेर एउटा जिमेल आइडी हालेर चाहिँ 17,123मा एसएमएस गर्नुभयो भने तपाईँको त्यो eSIM भने चाहिँ हामीले अर्डर गर्न सक्छौँ। तपाईँलाई फोन आउँछ बिस्तारै आउनु होला भनेर तपाईँले एनसिएल सेन्टर अथवा एनटिसी सेन्टरमा गएर चाहिँ eSIM लिन सक्नुहुनेछ। हजुरलाई आजको यस भिडियो कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई एक लाइक गर्न नभुल्नु होला। साथै यस्तै विभिन्न इम्पोर्टेन्ट जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने यस च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै परिवार बन्नु होला, जोडिनु होला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊ, जय नेपाल। अर्को एपिसोडमा अर्को भिडियोमा भेटौँला।